नमस्कार यहाँहरु अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र म प्रनिशा यहाँ सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम मार्गदर्शनको साथमा दर्शकवृन्द अब भने हामी यहाँहरुलाई स्याङ्जामा अवस्थित खिलुङ कालिका एग्रो फार्म प्राइवेट लिमिटेडको बारेमा देखाउन गइरहेका छौँ जसले वर्तमान परिवेशलाई मध्यनजर गर्दै बजारमा ताजा र स्वास्थ्यवर्धक कुखुराको अन्डा र मासु उत्पादन र बिक्री वितरण गर्दै आइरहेको छ नेपालमा अहिले कुखुरा जन्य उत्पादनको माग दिन प्रतिदिन बढिरहेको छ जसको फलस्वरूप देशमा ठूला ठूला लगानीमा पोल्ट्री व्यवसाय सञ्चालन भइरहेका छन् यिनै उद्योगहरूमध्ये एक हो भिरकोट छ स्याङ्जामा अवस्थित खिलुङ कालिका एग्रो फार्म प्राइवेट लिमिटेड विक्रम सम्वत 2070 सालमा स्थापना भएको यो फार्म 50 रोपनी क्षेत्रफलमा फैलिएको छ विशेष गरी सफा र स्वस्थ अन्डा उत्पादन गर्ने यस फार्मले कुखुराको मासु जैविक मल र बायोग्यास पनि उत्पादन गरिरहेको छ अत्याधुनिक जर्मन प्रविधिका स्वचालित मसिनहरू भएको यस फार्मले दैनिक 1,50,000 अन्डा उत्पादन गरिरहेको छ खिलुङ कालिका एग्रो फार्म प्राली 2070 सालमा स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 7 साबिक खिलुङ देउराली गाविसमा 50 रोपनी जग्गा लिएर त्यहाँबाट एउटा कमर्सियल लेयर्स फार्मको कन्सेप्टबाट हामीले सुरु गरेका हौँ र यसमा लगभग 2,00,000 बर्ड र यो जर्मनीको टेक्नोलोजीमा आधारित एउटा अत्याधुनिक र फुल्ली स्वचालित फुल्ली अटोमेटेड फार्म हो कालिका एग्रो फार्ममा स्वच्छ तथा स्वस्थवर्धक अन्डा उत्पादनका लागि यहाँको वातावरणलाई स्वच्छ राख्न पनि विशेष ध्यान दिइएको छ बायोसिक्योरिटी एरियाको रूपमा संरक्षित यस फार्मको वातावरणलाई दूषित हुन नदिन कुनै पनि वस्तु वा मानिसलाई मुख्य गेटबाट प्रवेश गराउनु अघि औषधियुक्त पानीले स्प्रे गरिन्छ बायोसेक्युरिटी भनेको जुन इन्भाइरोमेन्टसँग रिलेटेड चाहिँ जति पनि यो जीवाणुहरू रहन्छन् त्यो चाहिँ प्रोटेक्सन गर्नको लागि हो र एक त ठुलो क्यापेसिटीमा र अर्को चाहिँ आफैमा पनि रोगसँग लड्न सक्ने क्षमता जुन इम्युनिटी पावर हुन्छ त्यो कुखुराको अलिकति कम हुने कारणले गर्दाखेरि र रोगको मुख्य कारण भनेको चाहिँ हामी मान्छेहरू नै भएको कारणले चाहिँ हाम्रो फार्ममा एक्सेस चाहिँ अलिकति कम गरिन्छ त्यसलाई नै अलिकति थोरै बायोसेक्युरिटी जुन कुरा हजुरहरूले फार्म भिजिटमा पनि देख्नुभयो त्यो नै हो अब यसमा कस्तो रहन्छ भने नर्मली हामीले त 100% नै क्लोज हो फार्म एक त बाहिरको इन्भाइरोमेन्टसँग त कुनै पनि त्यो टचमा रहँदैन र मान्छेको एक्सेस गर्ने कुरामा अब स्टाफ त काम गर्नको लागि पनि छिर्नै पर्ने हुन्छ त्यसमा चाहिँ बिहान फार्ममा गइसकेपछि बिहान एक राउन्ड चाहिँ सबै सावर लिएर त्यसपछि नुहाई धुवाई गरेपछि मात्रै अर्को एप्रोन लगाएर मात्रै फार्ममा हामीले एक्सेस गराउँछौँ र स्टाफ बाहेकको अरू जति पनि मान्छे फार्म भिजिट हुन्छ उहाँहरूलाई चाहिँ अफिससम्म मात्रै एक्सेस गराउँछौँ र टेक्नोलोजीको बारेमा हामी बाहिर बसेर भिजुअल अथवा अडियोमा चाहिँ हामीले उहाँहरूलाई इन्फर्मेसन दिन्छौँ खिलुङ कालिका एग्रो फार्मको कुल 2,50,000 कुखुराहरू राख्न मिल्ने क्षमता रहेको छ हाल यहाँ 50,000 चल्ला र 1,50,000 कुखुराहरू छन् यी सबै कुखुराहरूलाई इन्भाइरोमेन्ट कन्ट्रोल्ड इसी हाउसमा उनीहरूको आवश्यकता अनुसारको तापक्रम मिलाएर राखिन्छ खिलुङ कालिका एग्रो फार्ममा अन्डा उत्पादनका लागि अत्याधुनिक ब्याट्री केज सिस्टमको प्रयोग गरिएको छ
हामीसँग 2 लाख कमर्सियल लेयर्स हुन्छन् र त्योमध्ये 50,000 ग्रोइङमा हुन्छ, त्यो चाहिँ चल्ला अवधिमा रहन्छन् र 150,000 चाहिँ लेइङ पिरियडमा हुन्छन्। 150,000 लगभग 150,000 हाराहारीमा दैनिक रूपमा अन्डा उत्पादन गरिरहेको छ। जर्मनीको बिग डजमेन भन्ने एउटा कम्पनी छ र त्यसमा आधारित ब्याट्री केज सिस्टम भन्छ यसलाई, र यो फुल्ली अटोमेटेड र सेन्ट्रल एग कलेक्सन सहितको यो सिस्टम हो। फुल्ली अटोमेटेड भएको कारणले चाहिँ हामीसँग हाउसमा भित्र जुन कुखुराको एज अनुसारको जुन टेम्परेचर चाहिन्छ त्यो टेम्परेचर हामीले रेगुलर मेन्टेन गर्न सक्छौँ। नर्मल हाम्रो रुम टेम्परेचरको एराउन्डमै कुखुराको टेम्परेचर रहन्छ जुन म्याच्योर बर्डको। स्टार्टिङमा चाहिँ चल्ला ल्याउँदाखेरि उसलाई ग्रोइङ गर्नुपर्ने हुँदा एराउन्ड 32-33 डिग्रीको टेम्परेचर हामीले मेन्टेन गर्नुपर्ने हुन्छ, र पछाडि गइसकेपछि त्यसलाई चाहिँ डाउन गर्दै म्याच्योर्ड हुँदाखेरि 22 डिग्रीको एराउन्डको चाहिँ टेम्परेचर हाउसभित्र मेन्टेन रहन्छ। त्यो हामीले जति चाहियो त्यो कन्ट्रोल प्यानलबाट टेम्परेचर सेट गरेपछि त्यति नै दिन सकिन्छ। खिलुङ कालिका एग्रो फार्ममा अन्डा उत्पादनका लागि हरेक प्रक्रियामा विशेष निगरानी गरिन्छ। एक दिनको चल्ला हामीले अहिले चितवनबाट लिएर आउँछौँ, र त्यो चल्ला चाहिँ जुन फार्ममा ग्रोइङ हाउस भनेर मैले अगाडि भनेको थिएँ त्यो ग्रोइङ हाउसमा लगभग 4 महिनाको हाराहारीमा चाहिँ त्यहाँ ग्रोइङ हुन्छ, र त्यसपछि चाहिँ त्यो चल्ला चाहिँ लेइङको लागि रेडी हुन्छ। लेइङको लागि रेडी भइसकेपछि हामी लेइङ हाउसमा ट्रान्सफर गर्छौँ र उसले अन्डा दिन सुरु गरेपछि 19 महिनासम्म रेगुलर अन्डा प्रोडक्सन गर्छ, र त्यो पछि चाहिँ हामीले रिटायर्ड हुन्छ र त्यसलाई चाहिँ मासुमा सेल गर्छौँ। नेपालमै सबैभन्दा अत्याधुनिक एग्रो फार्म हो भनेर हामीले यसमा प्राउड गर्न सक्छौँ। र हामीसँग जुन अटोमेटिकको मिनिङ चाहिँ के हो भने हामीले जुन अन्डा कलेक्सनदेखि तपाईँको फिडिङदेखि वाटर सप्लाईदेखि सबै कुराहरू चाहिँ फुल्ली अटोमेटेड छ, र यसबाट जुन उत्पादित अन्डाहरू छ त्यो पनि डाइरेक्ट चाहिँ एउटा हाउसमा आएर सेन्ट्रल कलेक्सन हुने कारणले गर्दाखेरि यो चाहिँ कुनै म्यानुअरसँग जुन सुली हुन्छ कुखुराको त्योसँग कन्टामिनेट पनि हुँदैन, र एउटा हाइजेनिक अन्डा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। स्वस्थ कुखुराहरूबाट मात्र स्वस्थ वर्धक अन्डा उत्पादन गर्न सकिन्छ, त्यसैले समय समयमा कुखुराहरूको स्वास्थ्य जाँच गराई केही समस्या भएमा तुरुन्तै उपचार गराउनु पर्छ। यसै कुरालाई ध्यानमा राखी खिलुङ कालिका एग्रो फार्ममा कुखुराहरूको स्वास्थ्यमा निगरानी राख्नका लागि 2 सिनियर भेटरिनरी कन्सल्ट्यान्टहरूको पनि व्यवस्था गरिएको छ। डेफिनेटली कुखुराहरूको हेल्थ चाहिँ अब नर्मल्ली हाम्रो क्लोज हाउसमा भएको कारणले चाहिँ डिजिजको सम्भावना एकदमै कम रहन्छ, र त्यसमाथि पनि हामीसँग 2 डक्टरहरू हुनुहुन्छ, 1 फुल टाइम र 1 चाहिँ सिनियर कन्सल्टेन्ट हुनुहुन्छ। उहाँहरूले रेगुलर कुखुराको स्वास्थ्य चाहिँ परीक्षण गर्ने र त्यसको चाहिँ रोकथामको लागि केही सानोतिनो समस्याहरू देखियो भने पनि तुरन्तै त्यसको रिमेडिजहरू खोज्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म सेफ नै छ। खिलुङ कालिका एग्रो फार्म अन्तर्गत पुतली बजार स्याङ्जामा बायोग्यास पावर प्लान्टको पनि सञ्चालन भइरहेको छ। यस प्लान्टमा खिलुङ कालिका एग्रो फार्मका कुखुराको सुलीको प्रयोग गरिन्छ। यहाँबाट उत्पादन हुने कम्प्रेस्ड नेचुरल ग्यास सिएनजी छिट्टै नै बजारमा ल्याउने तयारी भइरहेको छ भने यस प्लान्टबाट आफ्नै प्रयोगको लागि 340 किलोवाट विद्युत पनि उत्पादन भइरहेको छ। हामीले जुन फार्म भिरकोटमा सुरु गऱ्यौँ त्यो फार्मसँग रिलेटेड नै भएर यता फेरि पुतली बजार नगरपालिका अहिलेको 4 वडामा चाहिँ हामीले त्यो बायोग्यास पावर प्लान्ट सुरु गरेका हौँ। यो चाहिँ नेपालमै पहिलोपटक हो। हाम्रो यसको मेन र मेटेरियल भनेको जुन फार्मबाट कुखुराबाट उत्पादित म्यानुअर हुन्छ त्यो नै मेन र मेटेरियल हो, चिकन लिटर, र त्यसमा त्यो बाहेक अरू काउडङ्कहरू जुन गाई भैँसीको मलहरू यो पनि हामीले युज गर्न सक्छौँ, र अरू जुन जैविक पदार्थहरू हुन्छन् त्यो मात्रै हामीले युज गरेर त्यो बायोग्यास
पावर प्लान्ट सञ्चालन गर्छौँ र यो बायोग्यास पावर प्लान्टको क्यापेसिटी 3500 घनमिटर हो। त्यसमा हामीले 340 किलोवाटको चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ। डेली 1 टनको क्षमताको चाहिँ सिएनजी जुन कम्प्रेस्ड नेचुरल ग्यास भन्छ यो चाहिँ हामीले बोटलिङ गरेर एलपिजीकै टाइपमा हामीले मार्केटमा लिएर आउँछौँ। डेफिनेटली यो नेचुरल ग्यास भएको कारणले र सबै जैविक पदार्थमा आधारित भएको कारणले यो अत्यन्तै इन्भाइरोमेन्ट फ्रेन्डली रहन्छ। हामीले अहिले दैनिक रूपमा उपभोग गरिरहेको ग्यास चाहिँ यो एलपिजी भन्छौँ हामीले र यसलाई सिएनजी भन्छौँ। नर्मल्ली यसको इफिसियन्सी एलपिजीको भन्दा सिएनजीको 20% बढी हुन्छ र यो चाहिँ नर्मल्ली हाउस होल्ड कस्टमरलाई भन्दा पनि व्यावसायिक कस्टमरहरू जस्तो मानौँ होटलहरू इन्डस्ट्रीहरू जसले चाहिँ ग्यासहरू बढी कन्ज्युम गर्छ उहाँहरूलाई चाहिँ टार्गेट गर्न सकिन्छ। कुखुराकै सुली प्रयोग गरेर यहाँबाट दैनिक 15 टन जैविक मल पनि उत्पादन भइरहेको छ र त्यो सँगसँगै हामीले नेपालको कृषि नीतिले जुन तोकेको छ त्यो तोकेको मापदण्डको जैविक मल यसलाई अर्ग्यानिक फर्टिलाइजर भन्छ यो फुल्ली अर्ग्यानिक रहन्छ। यो मल पनि हामीले बजारमा ल्याउँदैछौँ त्यो लगभग 1-1.5 महिना लाग्छ। अब त्यो मल पनि जुन कृषकहरूलाई चाहिँ अहिले जुन महँगो दरमा र एकदम अभाव जुन इभन रासायनिकै मल युज गर्नको लागि पनि जुन अभावको स्थिति छ त्यो त्यसमा चाहिँ केही राहत गर्न सकिन्छ कि भन्ने हामीले उद्देश्य लिएका छौँ र यो मल हाम्रो प्रोडक्सन भइसकेपछि कृषकहरूलाई पनि ढुक्क भएर यो मल युज गर्न सक्नुहुन्छ। पोखरा विमानस्थल सँगै कर्पोरेट अफिस रहेको यस खिलुङ कालिका एग्रो फार्मको मुख्य बजार हाल पोखरा र नेपालको पश्चिमाञ्चल क्षेत्रमा रहेको छ। यस फार्मका उत्पादनहरूले पश्चिमाञ्चल क्षेत्रको 30% र नेपालको 6% बजार हिस्सा ओगटेको छ र भविष्यमा नेपाली बजारको 20% हिस्सा ओगट्ने लक्ष्य रहेको छ। फार्मको हाम्रो मेजर प्रोडक्सन चाहिँ अन्डा नै हो। दैनिक रूपमा 150,000 अन्डा जुन उत्पादन हुन्छ त्यसको हाम्रो मेजर मार्केट भनेको पोखरा हो र हामीले पोखराकै आसपासमा जुन पश्चिमाञ्चल क्षेत्रमा नै हामीले बढी टार्गेट गरेका छौँ। लगभग अहिले डिमान्ड र सप्लाई लगभग बराबरको स्थितिमा छ। अहिलेको फार्मलाई नै अझै विस्तारित गरी कुखुराको दाना र चल्ला पनि आफै उत्पादन गर्ने खिलुङ कालिका एग्रो फार्मको भावी योजना रहेको छ। हामीले खिलुङ कालिका एग्रो फार्मसँग रिलेटेड भएर नै यो पोल्ट्रीलाई नै बढी फोकस गरेर जान्छौँ र पोल्ट्री र यसैको बाई प्रोडक्टहरूलाई नै फोकस गरेर जान्छौँ र अब डेफिनेटली यो सँगसँगै हामी फार्म नै एक्सपान्सनको पनि सोचमा छौँ र त्यो बाहेक पनि अब यसको जुन हामीलाई अहिले चाहिने कुराहरू रहन्छ जस्तो फिड रहन्छ ह्याचरी जुन चल्लाहरू रहन्छ त्यो हामी अहिले पनि अरूसँगै निर्भर हुनुपर्ने स्थिति छ र फार्मकै पनि जुन र भोलि व्यावसायिक रूपमा जाँदाखेरि जुन आजको अन्डाको पर क्यापिटा कन्जम्सन नेपालको 40 हाराहारी मात्रै छ यसलाई चाहिँ अलिकति बढाउन सक्यो भने फार्म पनि व्यावसायिक रूपमा विस्तार गर्न सकिन्छ। हामीले नर्मल्ली कमर्सियल लेयर्सलाई नै बढी फोकस गरेर जान्छौँ। स्याङ्जा जिल्लाको विकट क्षेत्रमा खिलुङ कालिका एग्रो फार्मको उपस्थितिले गर्दा यस क्षेत्रको विकासमा पनि मद्दत पुगेको छ भने यहाँका मानिसहरूका लागि रोजगारीको अवसर पनि सिर्जना भएको छ। त्यसैले मानिसहरूमा अन्डाको स्वास्थ्यजनक फाइदाहरू बारे चेतना बढाएर यसको खपतमा वृद्धि ल्याई पोल्ट्री उद्योगहरूको लागि राम्रो वातावरण बनाउन सकेमा समग्र देश विकासमा नै मद्दत पुग्नेछ। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। हवस् त म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।